सबैजनालाई। आज मैले चाहिँ लोक सेवा आयोगको सिलेबससँग परिचित गराउन खोजिराखेको छु। हामीले चाहिँ कुनै पनि लोक सेवा आयोग पास गर्नको लागि त्यस सम्बन्धी हामीले के कुराहरू पढ्ने भन्ने कुरा चाहिँ थाहा भएन भने पनि हामी सफल हुन सक्दैनौँ। त्यसैले चाहिँ आज म अमिन का साथीहरूको लागि यो भिडियो बनाउन गइराखेको छु। हामीले लोक सेवा आयोग नेपाल इन्जिनियरिङ सेवा सर्भिस समूह राजपत्र अनङ्कित द्वितीय श्रेणी खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम भनेर भनेको छ। यसमा चाहिँ हाम्रो दुईटा चरणमा एक्जाम हुन्छ। दुईटा चरणमा पाठ्यक्रमको रूपरेखा भनेको छ। यस पाठ्यक्रमको आधारमा निम्न दुई चरणमा परीक्षा लिइनेछ भनेर भनेको छ। प्रथम चरण चाहिँ लिखित परीक्षा 100 मार्क्स पूर्णाङ्कको हुन्छ भने द्वितीय चरण अन्तर्वार्ता 200 मार्कको हुन्छ। प्रथम चरण लिखित परीक्षा योजना भनेर भनेको छ। प्रथम चरणको चाहिँ सेवा सम्बन्धी नै सोध्ने हो। विषय चाहिँ पूर्णाङ्क 100, उत्तीर्णाङ्क पास चाहिँ 40 आयो भने पास भइन्छ। र परीक्षा प्रणाली चाहिँ वस्तुगत प्रश्न मल्टिपल चोइस क्वेसन, प्रश्न सङ्ख्या अङ्कभार भनेको छ। प्रश्न सङ्ख्या चाहिँ 50वटा प्रश्न हुन्छन् र एक क्वेसनको 2 मार्क्स हुन्छ। त्यसै गरी 100 मार्क्सको हुन्छ। समय चाहिँ 45 मिनट मिल्ने हुन्छ। र द्वितीय चरणमा चाहिँ विषय चाहिँ व्यक्तिगत अन्तर्वार्ता हुन्छ। पूर्णाङ्क 20। परीक्षा प्रणाली मौखिक भनेर हुन्छ। द्रष्टव्य भनेर भनेको छ। पाठ्यक्रममा रहेका पाठ्यांशहरूबाट देखाएअनुसार प्रश्नहरू सोधिनेछन् भनेर भनेको छ। हामीलाई चाहिँ पाठ्यांश एकाइ भनेर पाठ्यक्रम एकाइ र प्रश्न सङ्ख्या भनेर भनेको छ। एकाइ 1बाट जेनरली 10वटा क्वेसन, एकाइ 2बाट 5वटा क्वेसन, 3बाट 20वटा क्वेसन, 4बाट चाहिँ 10वटा क्वेसन र 5बाट 5वटा क्वेसन गरी हाम्रो चाहिँ अङ्कभार यसरी चाहिँ क्वेसनहरू सोधिने छन्। त्यसै गरी गल्ती गरेको प्रश्न उत्तरका लागि 20% अङ्क कट्टा गरिनेछ भनेर चाहिँ भनेको छ। एउटा क्वेसन गल्ती भयो भने 20% अङ्क कट्टा हुन्छ। जस्तै 5वटा क्वेसन गल्ती भयो भने एउटा सही भएको क्वेसन काटिन्छ। यसरी बुझ्दा हुन्छ। यो पाठ्यक्रममा जुनसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधित भई हटाइएका वा थप गरिएका संशोधन भई कायम रहेका यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ भने ऐन नियमहरू चाहिँ चेन्ज भइराख्ने भएको कारणले 3 महिना अगाडि नै जति पनि चेन्ज भएको खारेज भएको कुराहरू पनि यसमा संलग्न हुनेछ भनेर भनेको छ। पाठ्यक्रम लागू हुने मिति भनेर 2056 4 महिना 15 गतेदेखि चाहिँ यो पाठ्यक्रम लागू भएको थियो। अहिले चाहिँ नयाँ भएको छैन। अब पाठ्यक्रमतिर जाउँ हामी। लोक सेवा आयोग नेपाल इन्जिनियरिङ सेवा सर्भिस समूह राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेको अमिन पदको लागि हो। खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम भनेर भनेको छ। सबभन्दा पहिला अमिनका साथीहरूको लागि युनिट 1मा चाहिँ म्याथमेटिक्स भनेर हुन्छ। म्याथमेटिक्सबाट चाहिँ हामीले हेरेका थियौँ। युनिट 1बाट हामीलाई चाहिँ कतिवटा 10वटा क्वेसन सोध्छ भनेर भनिसकेका छौँ। म्याथमेटिक्स जेनरल भनेर हुन्छ। यसमा चाहिँ युनिट एन्ड कन्भर्जन पढ्नुपर्ने हुन्छ। युनिट एन्ड कन्भर्जनसँग फ्यामिलियर हुनु पर्यो। त्यसै गरी फ्र्याक्सन एन्ड डेभिएसनसँग फ्यामिलियर हुनु पर्यो। पर्सेन्टेज, स्क्वायर एन्ड स्क्वायर रुटसँग, मेजरमेन्ट अफ एरिया, भोल्युम अफ रेगुलर सर्फेस भएका वस्तुहरूको एरियासँग फ्यामिलियर हुनु पर्यो। फर सिम्पल रुल इन अल्जेब्रा, त्यसै गरी अल्जेब्रिक इक्वेसन्स, ग्राफ अफ सिम्पल इक्वेसन, त्यसै गरी प्लेन जियोमेट्रिकल फिगर एन्ड इट्स प्रोपर्टिजहरू, पाइथागोरस थ्योरमहरू 1मा पर्छन्। त्यसै गरी 2मा चाहिँ म्याथमेटिक्स सर्भिङसँग सम्बन्धित म्याथमेटिक्स, त्रिगोनोमेट्रिकल फङ्सन एन्ड रेसियोहरू थाहा पाउनु पर्यो। त्यसै गरी सोल्युसन अफ ट्रायङ्गल, सर्कुलर मेजर्स, त्यसै गरी हाइट एन्ड डिस्टेन्स, डेफिनेसन अफ कोअर्डिनेट, क्यालकुलेसन अफ डिस्टेन्स बाई कोअर्डिनेट भनेर यति कुराहरू चाहिँ म्याथमेटिक्सको हेर्नु पर्यो। अब त्यसै गरी युनिट 2बाट हामीलाई 5वटा क्वेसन सोध्ने भनेको छ। 5वटा क्वेसन म्याप इन्ट्रोडक्सनबाट
म्याप इन्ट्रोडक्सनमा हामीले पढ्नुपर्ने कुराहरू इलिमेन्ट अफ म्यापहरू, त्यसै गरी डेफिनेसन अफ म्याप, क्लासिफिकेसन अफ म्याप, त्यसै गरी म्याप प्रिपरेसन, त्यसै गरी युज इम्पोर्टेन्स अफ म्याप, त्यसै गरी सिम्बल टाइप्स, नेसेसिटी, त्यसै गरी प्रपर्टिजहरू पढ्नु पऱ्यो। त्यसै गरी स्केल, स्मल मिडियम लार्ज स्केल भनेर पढ्नु पऱ्यो। लिजेन्ड एन्ड मार्जिनल इन्फर्मेसनहरू पढ्नु पऱ्यो। रेफरेन्स सिस्टम, जियोग्राफिकल एन्ड रेक्टेङ्गुलर पढ्नु पऱ्यो। त्यसै गरी कोअर्डिनेट सिस्टम, ग्रिड सिस्टम, सिट नम्बरिङ अफ लार्ज स्केल म्याप, लार्ज स्केल पढ्नु पऱ्यो। कन्टुर एन्ड इट्स प्रपर्टिजहरू पढ्नु पऱ्यो। त्यसै गरी डाटा कलेक्सन फ्रम म्याप एन्ड डाटा रिप्रेजेन्टेसन, प्लटिङ एन्ड प्रोफाइल ड्रइङहरू पढ्नु पऱ्यो। त्यसै गरी युनिट 3बाट सर्भिङ एन्ड द मेथोडोलोजीबाट हामीलाई चाहिँ 20वटा क्वेसन सोध्ने गरिन्छ। युनिट 3बाट चाहिँ इन्ट्रोडक्सन अफ सर्भिङ भनेर छ 1मा, बेसिक प्रिन्सिपल अफ सर्भिङ पढ्नु पऱ्यो। त्यसै गरी डेफिनेसन टर्म्स युज इन सर्भिङ पढ्नु पऱ्यो। त्यसै गरी युनिट एन्ड मेजरमेन्ट्स पढ्नु पऱ्यो। टाइप्स एन्ड कन्स्ट्रक्सन अफ स्केल पढ्नु पऱ्यो। लिनियर एन्ड एङ्गुलर मेजरमेन्ट, त्यसै गरी बियरिङ एन्ड कन्भर्जेन्स, टाइप्स अफ इरर एन्ड करेक्सन, एक्युरेसी एन्ड टोलरेन्सहरू पढ्नु पऱ्यो। त्यसै गरी 2मा चाहिँ चेन सर्भे पढ्नु पऱ्यो। इन्ट्रोडक्सन, युज अफ चेन सर्भे, मेथड अफ चेन सर्भे, त्यसै गरी सर्भे लाइन अफसेटहरू, त्यसै गरी इरर एन्ड एडजस्टमेन्ट पढ्नु पऱ्यो। त्यसै गरी अब्स्ट्याकल इन चेन सर्भे के हुन् तिनीहरू पनि पढ्नु पऱ्यो। त्यसै गरी 3मा चाहिँ टेकोमेट्रिक सर्भे भनेर भनेको छ। टेकोमेट्रिक सर्भेमा इन्ट्रोडक्सन एन्ड इट्स युज पढ्नु पऱ्यो। एडभान्टेज एन्ड डिसएडभान्टेजहरू पढ्नु पऱ्यो टेकोमेट्रिकको। त्यसै गरी प्लेन टेबल, 4मा चाहिँ प्लेन टेबल छ। इन्ट्रोडक्सन 1मा इन्ट्रोडक्सन पढ्नु पऱ्यो। त्यसै गरी प्लेन टेबल एन्ड एसोसिएरिज, यसमा पऱ्यो भने सामग्रीहरू पढ्नु पऱ्यो। टेलिस्कोपिक रेडिएट एन्ड इट्स युज भनेर भनेको छ, यो पनि पढ्नु पऱ्यो। प्लेन टेबल, लेभल, स्पिड लेभलहरू पढ्नु पऱ्यो। माउन्टिङ पेपरहरू, ड्राफ्टिङ फिल्महरू, प्रिन्सिपल अफ अप्टिकल स्क्वायरहरू पढ्नु पऱ्यो। त्यसै गरी एप्लिकेसन अफ टेलिस्कोपिक रेडिएट फर होरिजेन्टल एन्ड भर्टिकल डिस्टेन्स, त्यसै गरी मेथड अफ रेडिएसन इन्टरसेक्सन, रिसेक्सन एन्ड ट्राभर्सिङ इन प्लेन टेबल सर्भे भनेर भनेको छ। त्यसै गरी इरर एन्ड करेक्सन इन प्लेन टेबल सर्भे पढ्नु पऱ्यो। त्यसै पर्पोज, इम्पोर्टेन्स, मेथड्स अफ क्याडास्ट्रल सर्भे पढ्नु पऱ्यो। त्यसै गरी प्रिपरेसन अफ क्याडास्ट्रल म्याप एन्ड प्रिपरेसन अफ ल्यान्ड रेकर्डहरू पढ्नु पऱ्यो। प्रोसिडर अफ प्रिपेयरिङ ल्यान्ड रेकर्ड एन्ड ल्यान्ड सर्टिफिकेटहरू पढ्नु पऱ्यो। मेन्टेनेन्स अफ ल्यान्ड रेकर्ड, अपडेटिङ म्याप एन्ड ल्यान्ड रजिस्टरहरू पढ्नु पऱ्यो। अब त्यसपछि 5मा चाहिँ कन्ट्रोल सर्भे भनेर छ। कन्ट्रोल सर्भेमा चाहिँ एमा भनेर भनेको छ कम्पास सर्भे पढ्नु पऱ्यो। कन्ट्रोल सर्भे अन्तर्गत इन्ट्रोडक्सन, म्याग्नेट एन्ड इट्स प्रपर्टी पढ्नु पऱ्यो। एङ्गल बाई कम्पास पढ्नु पऱ्यो। मेरिडियन एन्ड बियरिङ पढ्नु पऱ्यो। ब्याक एन्ड फर बियरिङ पढ्नु पऱ्यो। करेक्सन टु म्याग्नेटिक बियरिङ पढ्नु पऱ्यो। अब्जर्भेसन एन्ड प्लटिङ पढ्नु पऱ्यो। त्यसै गरी ट्राभर्सिङ पढ्नु पऱ्यो। ट्राभर्सिङमा चाहिँ इन्ट्रोडक्सन, प्रिन्सिपल अफ ट्राभर्सिङ, इम्पोर्टेन्स युज अफ ट्राभर्सिङ, क्लासिफिकेसन, त्यसै गरी रिकगनाइसेन्स एन्ड मोनुमेन्टेसन पढ्नु पऱ्यो। अब्जर्भेसन एन्ड फिल्ड चेक पढ्नु पऱ्यो। त्यसै गरी प्रपर्टिज अफ ट्राभर्स चार्ट पढ्नु पऱ्यो। त्यसै गरी ट्रायङ्गुलेसन पढ्नु पऱ्यो। ट्रायङ्गुलेसनमा इन्ट्रोडक्सन, प्रिन्सिपल, इम्पोर्टेन्स एन्ड युज, क्लासिफिकेसन, ट्रायङ्गुलेसन फिगरहरू, रिकगनाइसेन्स एन्ड मोनुमेन्टेसन पढ्नु पऱ्यो। सिग्नलिङ, अब्जर्भेसन, जोइन्ट अब्जर्भेसनहरू पढ्नु पऱ्यो। रिसेक्सन, ट्रायङ्गल क्लोजिङहरू पढ्नु पऱ्यो। त्यसै गरी 6मा चाहिँ लेबलिङ पढ्नु पऱ्यो। लेबलिङबाट इन्ट्रोडक्सन, लेबल लाइन, होरिजेन्टल लाइन, मिन्स लेबल, डाटा, एमएसएल डाटाहरू पढ्नु पऱ्यो। बेन्चमार्क, रिड्युस लेबल, त्यसै गरी रिलेटिभ हाइटहरू, फिल्ड प्रोसिडर, रिडक्सन अफ लेभल, राइज एन्ड फल मेथड, हाइट अफ इन्स्ट्रुमेन्ट मेथड, सोर्स अफ इरर, प्रिकर्सन अफ लेबलिङहरू पढ्नु पऱ्यो। त्यसै गरी च्याप्टर 4बाट चाहिँ इन्स्ट्रुमेन्ट एन्ड इट्स मेन्टेनेन्स, यसबाट चाहिँ च्याप्टर 4बाट हामीलाई कतिवटा क्वेसन सोध्ने भनेको छ भने च्याप्टर 4बाट 10वटा क्वेसन सोध्ने भनेको छ। च्याप्टर 4बाट 10वटा इन्स्ट्रुमेन्ट एन्ड इट्स मेन्टेनेन्सबाट पहिला चाहिँ थर्ड लाइट, 1 नम्बरमा थर्ड लाइटको बारेमा, थर्ड लाइट एन्ड इट्स क्लासिफिकेसन, केयर एन्ड मेन्टेनेन्स, सोर्स अफ इरर, टेम्पोररी एडजस्टमेन्टहरू पढ्नु पऱ्यो। त्यसै गरी लेभल एन्ड इट्स टाइप को बारेमा, फङ्सन, केयर एन्ड मेन्टेनेन्स, सोर्स अफ इरर एन्ड इट्स एडजस्टमेन्ट, त्यसै गरी डिस्टेन्स मिटर,
को बारे इन्ट्रोडक्सन एन्ड टाइप्सहरू पढ्नु पऱ्यो। टेलिस्कोपिकली रेट, फङ्सन, केयर एन्ड मेन्टेनेन्स, युज अफ एच एन्ड भी स्केल, डिस्टेन्स क्यालकुलेसन, सोर्स अफ इररहरू पढ्नु पऱ्यो। ल लास्टमा छ 5 नम्बर एक्ट एन्ड रुल्सबाट 5वटा क्वेसन सोध्छ। 5वटा क्वेसनमा के कोबाट सोध्छ भन्दाखेरि सिभिल सर्भिस एक्ट 2049, सिभिल सर्भिस रुल्स 2050, ल्यान्ड सर्भे मेजरमेन्ट एक्ट 2019, त्यसै गरी ल्यान्ड सर्भे मेजरमेन्ट रुल 2032, ल्यान्ड रेभेन्यू एक्ट 2034, कन्सर्निङ ल्यान्ड रजिस्ट्रेसन एन्ड अपडेटिङ ल्यान्ड म्याप एन्ड रेकर्ड्स, त्यसै गरी ल्यान्ड रेभेन्यू रुल्स 2055, कन्सर्निङ ल्यान्ड रजिस्ट्रेसन एन्ड अपडेटिङ ल्यान्ड म्याप एन्ड रेकर्ड्स भनेर डिपार्टमेन्टल सर्कुलर्स फर क्याडस्ट्रल सर्वेहरू पढ्नु पऱ्यो। डिपार्टमेन्ट सर्कुलरहरू के छन् तिनीहरू पढ्नु पऱ्यो। त्यसै गरी नमुना प्रश्नहरूमा चाहिँ जस्तै हामीलाई सोध्ने कस्तो खालको क्वेसनहरू सोध्छ भन्दाखेरि एकमा जस्तै एउटा क्वेसनको नमुनाहरू पनि यहाँ राखिदिया छ। यस्तै क्वेसनहरू सोध्छ हामीलाई पाइथागोरस थ्योरम कुन त्रिकोणसँग सम्बन्धित छ भनेर भनेको छ। एकमा आइसोसेलियस ट्रायङ्गल, दुईमा इक्विलेटरल ट्रायङ्गल, तीनमा एक्युट एङ्गल ट्रायङ्गल, चारमा चाहिँ राइट एङ्गल ट्रायङ्गल भनेर भनेको छ। क्वेसन नम्बर 2मा नेपालमा अपनाइएको ठुलो स्केलको नक्सा सिट सङ्ख्याङ्कन प्रणाली नम्बरिङ सिस्टम अनुसार एउटा जग्गामा कतिवटा मूल डिग्री वर्गहरू छन् भनेर भनेको छ। 60वटा, कमा खमा 120वटा, त्यसै गरी गमा 180वटा र घमा 200वटा। यस्तै खालका क्वेसनहरू सोध्छ हामीलाई मल्टिपल चोइस क्वेसनहरूमा। र हामीले पक्कै पनि सिलेबस वाइज हामीले पढ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। त्यसैले सिलेबस चाहिँ अनिवार्य नै हेर्नुपर्ने हुन्छ। यो पुरा चाहिँ सङ्घको अमिनको सिलेबस पुरा यति नै हो। यति कुराहरू हामीले छुटाउनु हुँदैन। यो कुराहरूमा डिटेलली पढ्नुपर्छ। योभन्दा धेरै बाहिर पढ्ने धेरै गर्ने पनि गर्नु हुँदैन। त्यही भएर सिलेबसभित्र रहेर हामीले भित्र त्यसको कुराहरू के छ भन्ने कुराहरू हामीले पढ्न सक्यौँ भने पक्कै पनि हामी सफल हुन सक्छौँ भन्दै मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला र सल्लाह सुझावको लागि पनि म आभारी नै छु। धन्यवाद।